तपाईहरु सुन्दै हुनुहुन्छ रेडियो नेपाली युएसए फ्रम टेक्नोलोजी क्यापिटल अफ द वर्ल्ड सिलिकन भ्याली सैन फ्रान्सिस्को बे एरिया। प्रत्येक शनिबार 7 PM देखि 9 PM सम्म तपाईको होस्ट होम लोन अफिसर जेपी मण्डल अन एयर नाउ। आज म नेपालको प्रदेश नम्बर 2 को राजधानी जनकपुर धाम हामी बीच हुनुहुन्छ जनकपुर धामका निवासी, उहाँ पूर्व मेयर पनि हुनुहुन्छ र उहाँ विभिन्न शैक्षिक क्षेत्र के भन्छ हेल्थ केयर, एजुकेसन, लिडर, मिडिया, उहाँको मल्टी लाइन अफ बिजनेस छ र आज हामी उहाँको घरमा हामीलाई बोलाउनु भएको छ र आज हाम्रो गेस्ट हुनुहुन्छ श्री बजरंग शाहज्यू। तपाईलाई रेडियो नेपाली अमेरिकामा स्वागत छ। बहुत बहुत धन्यवाद छ। सर, यो आज होलीको पनि तिहार छ अनि जनकपुरमा आज भिडै भिड छ जताततै। अब यो हाम्रो श्रोताहरू अमेरिकामा हुनुहुन्छ, त्यहाँ विभिन्न ठाउँबाट आउनु भएको छ, जनकपुरबाट के मेसेज दिन चाहन्छु? मलाई अत्यन्त खुसी लागेको छ कि अमेरिकाबाट आएर जेपी मण्डलजीले मसित चाहिँ अन्तर्वार्ता लिइराख्नु भएको छ। एउटा बहुत सौभाग्यको कुरो हो, खुसीको कुरो हो। र आज होलीभन्दा एक दिन अगाडि, हुन त नेपालमा फागु पूर्णिमा आज हो, फागु पहाडमा होली हुन्छ, काठमाडौँमा पनि आजै होली हो। तर जनकपुरमा चाहिँ प्राचीन कालदेखि चाहिँ परम्परा छ। त्यो परम्परा अनुसार आज पूर्णिमाको दिनमा 15 दिनको जो परिक्रमा भगवानको डोला, माता जानकीको डोला हुन्छ, त्यो हरेक ठाउँमा घुम्छन् 15 दिन। विभिन्न त्यसको प्राचीन कालदेखि नै एउटा परिक्रमाको सर्किल बनाएको छ। नेपालको विभिन्न भाग छन् र भारतका पनि भाग आउँछन्। 1 लाख भन्दा बढी भक्तजन भगवानको डोलाको पछाडि हुन्छन्। जनहरू जनकपुरमा आए। आज अन्तग्रिप परिक्रमा, सानो एउटा परिक्रमा हुन्छ, 1 घण्टाको हुन्छ। जनकपुरको एउटा रिङ रोड पहिल्यैदेखि बनाएको रिङ, प्राचीन कालदेखि, र भक्तजनहरू चाहिँ घुम्छन्। त आज ठुलो भिड छ। त फागु पूर्णिमा, यो पूर्णिमाको अवसर र भोलि जनकपुरको चाहिँ होली हो। होलीको अवसरमा तर प्राय धेरै ठाउँमा भारतमा पनि मलाई लाग्छ आजको दिनमा केही भाग र अमेरिकातिर पनि सायद होला होली, जति हिन्दू छन् होली मनाउँछन्। होलीको अवसरमा चाहिँ मेरो तर्फबाट चाहिँ धेरै शुभकामना छ। तपाईहरुको चाहिँ जीवन होली जस्तै रंगीन होस्, सद्भाव होस्, प्रेम। राष्ट्रिय यो होली भनेको चाहिँ राष्ट्रियताको प्रतीक हो। May God give you all the color of love, color of happiness, color of pleasure, color of friendship, and all the colors what you want to paint in your life. सबैलाई कल्याण होस्। दर्शकवृन्द र श्रोताहरू, अमेरिकामा पनि यो जुनसुकै यो फेस्टिभल भए पनि द मोस्ट सेलिब्रेटेड even among the white people and even the other nationalities is a festival of colors, Holi. Holi ma त्यहाँ विभिन्न विकमा डिफरेन्ट प्रोग्राम हुन्छ र मान्छे निकै नै रमाउँछन्। यो होलीमा रङ लगाउनुको मतलब के हो सर? हाम्रो यो रङ लगाउनुको एउटा परम्परा आइरहेछ। र यसको परम्परा हामीले यस किसिमले बुझ्नु पर्छ। कञ्चनवन भनेको यो परिक्रमाको जो 15 दिन परिक्रमा छ, एउटा कञ्चनपुर भनेको ठाउँ छ, जनकपुर भन्दा यहाँ 12-14 किलोमिटर चाहिँ पर छ। त प्राचीन कालमा राम र जानकीले त्यहाँ होली खेल्नु भएको थियो। त्यसको स्मरणको निमित्त अहिले पनि मिथिलामा जो होलीको पुरानो परम्परा छ। र अर्को एउटा प्रसङ्ग के आउँछ भने रासँग कृष्णले होली खेलेको हो द्वापरमा। त होली र उसको रास, कृष्णले रास रसाएको रास नृत्य र होली नृत्य,
एकदम प्रसिद्ध हो। भगवानले आफै खेलेको हुनाले हिन्दू संस्कृतिमा त्यसको के छ भने अनुकरण र एउटा बहुत राम्रो सन्देश के छ भने होलीको समयमा मान्छेले चाहिँ अबिर दल्दिन्छन्, रङ दल्दिन्छन्। त्यसले प्रेमको प्रतीक हो, प्रेमको प्रतीक हो, समाजको प्रतीक हो, राष्ट्रियताको प्रतीक हो। त्यस कारणले मान्छेले हरेक किसिमको चाहिँ भेदभाव बिर्सेर मान्छे एक अर्काको सँग मान्छे आलिङ्गन गर्छन्, प्रेमको चाहिँ प्रदर्शन गर्छन्। यसको मुख्य भावना यही रहेछ। सो यो जनकपुर मन्दिरमा जाँदाखेरि मलाई अति नै यहाँ प्रेमको अनुभूति हुन्छ, किनभने यहाँ चाहिँ भगवान चाहिँ बिना शस्त्र लिएर जनकपुरमा आउनु भएको छ र यहाँ चाहिँ हर्षोल्लास र प्रेम र त्यसको नै अनुभूति अहिले पनि यहाँ हेर्दाखेरि मान्छेमा उल्लास। अब हजुर चाहिँ यो प्रेम नगरी जनकपुर धाम सीता मैयाको नगरीमा हजुरले भएर पनि काम गर्नुभयो। तपाईँको यो अब हाम्रो यो सेगमेन्टमा वाट इज योर स्टोरीमा अब हजुरको स्टोरी हाम्रो दर्शकहरूलाई त्यसको लागि के बताउनुहुन्छ कि तपाईँको बाल्यकाल कसरी बित्यो, तपाईँले कुन ठाउँमा स्कुल पढ्नुभयो र कसरी तपाईँको यो राजनीतिक यात्रा सुरु गर्नुभयो र अहिले कुन ठाउँमा हुनुहुन्छ? जनकपुर भनेको त मिथिलाको नगरी हो, माता जानकीको जन्मस्थली, राजको कर्मभूमि। अब यो सौभाग्यको हो, यहाँको माटो अत्यन्त दिव्य हो। भने केही वर्ष अगाडिको कुरा हो, बाबा रामदेव बहुत चर्चित बाबा हुनुहुन्छ। रामदेव भारतका बाबा, संसारभरिमा योग सिकाउनुहुन्छ। अनि जानकी मन्दिरमा दर्शन गरेर आउनुभयो, जनकपुर आउनुभयो। जानकी मन्दिरको महन्तजीले मलाई चाहिँ एङ्कर गरिदिनुहोस् एकचोटि, मलाई त्यति अनुभव छैन। ठुलो महन्तजी बाहिर जानुभएको छ, ठुलो महन्तजीको शिष्य उहाँलाई अलिकति कम अनुभव थियो। रोशनलाई म कसरी सम्हाल्न सक्छु? ल ठिक छ, म मन सम्हालिदिन्छु। त जीवनमा मैले विभिन्न संस्थामा काम गर्दाखेरि आफू नै अध्यक्ष भएको हुनाले त्यति मौका मैले भेटाएको थिएन। एङ्करिङ गरेर मैले मौका पाएको थिएन। म अध्यक्ष भएपछि त अरू मान्छेहरूले मेरो कार्यक्रम सञ्चालन गरिदिने। तर त्यो बाबाको कार्यक्रम मैले रामदेव बाबाको सञ्चालन गरेको त्यति बेलामा मैले के रामदेव बाबा जानकी मन्दिरमा आउँदाखेरि त्यो खडाम जो खुट्टामा लगाउने जो खडाउ हुन्छ उहाँ हातमा लिनुभएको थियो। उहाँ निकालिदिनु भयो कि यो धरती यति पवित्र छ कि यसमा खडाउ लगाएर चाहिँ म हिँड्न सक्दिनँ। अनि उहाँले त्यो धरतीलाई एकदम चाहिँ आफ्नो टाउकोले चाहिँ स्पर्श गर्नुभयो र प्रणाम गर्नुभयो। त्यति पवित्र छ। धार्मिक ग्रन्थमा जनकपुरको माटोको बारेमा चाहिँ विशेष वर्णन छ। यो एकदम दिव्य स्थल हो। यसको दिव्यता कस्तो छ भने साक्षात भगवतीको जन्म भएको छ। एकचोटि मलाई याद छ, एटलान्टामा आइबिपी प्रोग्राममा मलाई चाहिँ अमेरिकन गभर्नमेन्टले आइबिपी प्रोग्राम नेपालबाट म एउटा मेयर गएको थिएँ, 13 कन्ट्रीको चाहिँ अरू पनि मेयर, कहीँको गभर्नर। यस किसिमले आइबिपी प्रोग्राम अन्तर्गत 4-5 सिटीमा डिमोइन, साराक्युस, एटलान्टा अनि वासिङटन डिसी उहाँहरू लग्नुभयो। एटलान्टामा डिस्कसन प्रोग्राम भएको बेलामा मलाई त्यो त्यहाँका चाहिँ मान्छे जो हामीसित कुरा गर्नुभयो। त एक ठाउँमा डिस्कसन प्रोग्राममा सोधेको छ, मिस्टर मेयर, मिस्टर शाहजी, व्हाट इज योर एक्सपिरियन्स अबाउट द ग्रास रुट डेमोक्रेसी? विषयवस्तु के थियो भने ग्रास रुट डेमोक्रेसी। अमेरिकालाई के छ भने गौरवको कुरा, अझैले पनि अमेरिकाले यो कुरा चाहिँ फोकस गर्छन् कि हाम्रो देश जो छ यो प्राचीनतम डेमोक्रेसी हो। यो देशमा सबभन्दा चाहिँ पुरानो डेमोक्रेसी चाहिँ अमेरिकाको रहेको छ। त यसले धेरै कन्ट्रीमा सानो सानो कन्ट्रीलाई बोलाएर चाहिँ प्रोग्राम देखाउँछ कि हाम्रो देशमा जो डेमोक्रेसी कति स्ट्रङ छ। उहाँले कुरा के उठाउनु भयो भने ग्रास रुट डेमोक्रेसी तपाईँ चाहिँ यो ठाउँ ठाउँमा जानुभयो, हामीले लगिदियो, तपाईँको के आइडिया छ, के एक्सपिरियन्स छ? अनि मैले के भने ठिक छ, यो कुरा त हामीलाई एकदम विश्वास भयो कि अमेरिकाको डेमोक्रेसी जो प्रजातन्त्र हो त्यो बहुत पुरानो छ, एकदम ग्रास रुट लेभलमा छ अनि स्ट्रङ छ। तर म जुन ठाउँबाट रिप्रेजेन्ट गर्छु त्यो ठाउँको नाउँ चाहिँ जनकपुर हो। प्राचीन कालमा त्यो मिथिलाको नगरी थियो, मिथिलाको चाहिँ राजधानी थियो, राजा जनक राजा हुनुहुन्थ्यो। एकचोटि चाहिँ के भयो भने ठुलो पानीको हाकार पर्यो। हाकार पर्दा जनता कराइरहेको, पिपल वाज क्राइङ फर वाटर। अनि त्यसपछि राजाले दुख सहन नसकेर
प्यालेसबाट दरबारबाट बाहिर आएर खेतमा जानुभयो अनि he plowed in the land. As a result of that, a baby came out, the birth of goddess Janki. She is supposed goddess Janki. The baby to जर्मली त्यो सीता हो, भूमिबाट प्रकट भएको। त त्यो एउटा डेमोक्रेसी हो। त्यो उहाँले त आफ्नो अमेरिकाको डेमोक्रेसीको बारेमा चाहिँ हामीलाई ठाउँ ठाउँमा लगेर हामीले मैले एक्जाम्पल दिए कि त्यति बेलामा चाहिँ हाम्रो प्राचीन कालमा मिथिलाको राजा पनि प्रजाको लागि महलबाट बाहिर आएर चाहिँ उहाँले एकदम दुःख जनताको बर्दाश्त गर्न नसकेर आफै आएर खेतमा चाहिँ उहाँले हलो चलाउनु भयो अनि जानकीको जन्म भएको छ। भनेको यो माटो जो छ बहुत दिव्य छ, एकदम पवित्र छ, त्यो मैले भन्न खोजेँ। हजुरको घरबाट मन्दिर कति टाढा छ? यहाँबाट चाहिँ हामीले हिँडेर गयो भने 3 मिनट 4 मिनट लाग्छ। लाइक मेबी अराउन्ड 500 मिटर होला। 500। हजुरको बर्थ यही ठाउँ भएको? जनकपुरमै भयो। अनि हजुरले हाई स्कुल कहाँबाट पढ्नु? यी जनकपुरको सरस्वती उच्च मावि विद्यालय जनकपुरमै हो। अब उसले 2004 सालमा स्थापना भएको पुरानो इतिहास। पुरानो रहेछ, राणाकालमा रहेछ। राणाकालमा त्यति बेलामा चाहिँ के थियो भने स्कुलको पर्मिसन एकदमै गाह्रो, राणाहरूले चाहिँ एकदम स्कुलहरू खोल्न चाहिँ आदत नदिने गरे। त त्यसको पनि इतिहास छ। जनकपुरको लब्ध प्रतिष्ठित व्यक्ति त्यति बेला अञ्चलाधीशलाई गएर निवेदन गरेको। त्यति बेलामा बडा हाकिम हुन्थ्यो राणाकालमा, बडा हाकिम। अञ्चलाधीश पछिबाट भयो, पोस्ट त्यही हो, नाउँ चाहिँ फरक हो। त बडा हाकिमलाई जलेश्वर गएर, जलेश्वर जनकपुरबाट चाहिँ 16 किलोमिटर रहेछ, यहाँबाट चाहिँ पुराना मान्छे समाजसेवी मान्छेहरू बडा हाकिमलाई गएर निवेदन गरेको छ, लिखित रूपमा निवेदन गरेको छ एउटा स्कुल खोल्न पाऊँ, अनि इजाजत दिएको छ। अनि स्थापना रामस्वरूप राम सागर भन्ने दाताले सरस्वती हाई स्कुलको स्थापना गर्यो। उहाँको कलेज पनि छ यहाँ? कलेज पनि छ, गर्ल्स स्कुल पनि उहाँहरूको छ। एउटै दाताले हाई स्कुल, गर्ल्स स्कुल र कलेज पनि स्थापना गरेको छ। बडो ठुलो भिजन थियो होला त्यो बेला। मलाई लाग्छ उहाँभन्दा ठुलो दाता छैन नेपालमा, दानवीर नै हो उहाँहरू। उहाँहरूले गंगा सागर, तपाईँको यहाँको पवित्र सरोवर हो गंगा सागर, त्यो गंगा सागरको बरसाती घाटको ठुलो एरिया उहाँहरूले बरसाती बनाइदिनु भएको छ। हजुरको लाइफमा हु इज योर रोल मोडल? कि तपाईले उहाँसँग जस्तो मतलब तपाईले मान्नुहुन्छ? रोल मोडलको कुरा जहाँसम्म आउँछ भने जनकपुरमा समाजसेवी केही व्यक्तिहरू भए र एउटा मकेश्वर प्रसाद सिंह हुनुहुन्छ, अब उहाँ बित्नु भयो। उहाँले धेरै सामाजिक काम गर्नुभएको छ। आधुनिक जनकपुरको निर्माणमा हामीले पुरा 60 वर्षको 65 वर्षको कुरा गर्यो भने मकेश्वर बाबुको ठुलो देन रहेछ। उहाँले यो दाताहरूको नाउँ भने उहाँले मोटिभेट गर्नु, राइट, मोटिभेट गर्ने मान्छे मकेश्वर प्रसाद सिंहले रामस्वरूप राम सागर उहाँहरूलाई चाहिँ एकदम मोटिभेट गरेर यो काम तपाईँहरूको चाहिँ यति धन छ, सम्पत्ति छ, केही कमी छैन, समाजमा लगाउनुहोस्, मोटिभेसनको काम उहाँहरूले गर्नु, मकेश्वर बाबुले गर्नुभयो। त शिक्षामा मकेश्वर बाबुको ठुलो देन छ। उहाँहरूसित गराउनुभयो स्कुल, कलेज, गर्ल्स स्कुल, अनि आँखा अस्पताल, जानकी अस्पताल पनि चाहिँ जोनल हस्पिटल छ, त्यसमा पनि मकेश्वरको आफू पनि चाहिँ उहाँले मेहनत गर्नुभयो र दाता रामस्वरूप राम सागर अरू पनि दाताहरूलाई उहाँले जोड्नुभयो। त्यसकारणले मकेश्वर बाबुले जो जनकपुरमा जति गर्नुभएको छ त्यसबाट चाहिँ म इन्स्पायर भयो। हजुरले यहाँ हाई स्कुल पढिसकेपछि कलेजको लागि कहाँ जानुभयो? म यहाँबाट 10 क्लास पास गरिसकेपछि, एसएलसी गरिसकेपछि मैले बिहार युनिभर्सिटीको दरभंगा सीएम कलेज, चन्द्रधारी मिथिला कलेज, त्यहाँका राजाले बनाएको। एकदम म गएको छु त्यहाँ, मेरो बुवा पनि त्यहाँ पढ्नु भएको छ। एकदम ब्युटिफुल क्याम्पस छ त्यो त, राम्रो छ। त्यहाँ चाहिँ पछि मैले जाँदाखेरि त्यहाँ सुरुमा मैले जानेको हिसाबमा चाहिँ कम्बाइन्ड टाउन हल रहेछ दरभंगा टावरको नजिकमै चाहिँ चन्द्रधारी मिथिला कलेज साइन्स ब्लक। र म त्यति बेलामा 1968 मा पढ्न जाँदाखेरि कमर्स र आर्ट्स ब्लक छुट्टै ठाउँमा किलाघाटमा भयो। त्यो पनि एकदमै राम्रो बिल्डिङ, सबै सुविधा सम्पन्न कन्स्टिट्युएन्ट कलेज र कमर्सको पढाइ धेरै राम्रो। त्यसकारणले कमर्स र साइन्स दुईटै, साइन्सको अर्को ब्लकमा साइन्सको पनि धेरै राम्रो र कमर्सको पनि पढाइ राम्रो भएको हुनाले म त कमर्स त्यहाँ पढेँ। मलाई गौरव छ कि मैले चन्द्रधारी मिथिला कलेजमा त्यहाँबाट मैले मास्टर डिग्री गरेको छु। हजुरले त्यहाँबाट मास्टर्स गरिसकेपछि कता जानुभयो? म त्यसपछि घर
जनकपुर फर्के जनकपुर आइसकेपछि गृह जीवनमा हैन अब घरमा अब केही दिनपछि मेरो बिहे भयो म मेरो औषधि पसल धेरै 2005 सालमा स्थापना भएको छ अब त्यो जोड्दाखेरि 72 वर्ष हजुरको बुवाको मेरो बुवाको पालामा चाहिँ त्यो स्थापना भएको चाहिँ सो हजुरहरु पहिलेदेखि नै मतलब यो फ्यामिली बिजनेस पहिलेदेखि हुनुहुन्छ हो धेरै पुरानो किराना पसल हो उसको इतिहास 100 वर्ष भन्दा पनि पुरानो छ र अर्को गोला गद्दी भनेको त ग्रेन्सको हैन ग्रेन गद्दी पनि जनकपुरको त्यो पनि 80-90 वर्षको त्यो पनि पुरानो हिस्ट्री हो तीनटै फर्म हाम्रो जनकपुरको एकदम पुरानो फर्म हो अब त्यसपछि आइसकेपछि अनि बिजनेस गर्नुभयो कि राजनीतिमा जानुभयो मेरो चाहिँ पहिलेदेखि स्थापित चाहिँ मेडिसिनको पसल थियो 2005 सालको स्थापना म आएपछि म पसलमा बसेँ किनभने अलिकति चाहिँ पढे लेखेको मान्छेको मेन्टालिटी त्यो किराना पसल र ग्रेन्सको त्यो बिजनेसको भन्दा त राम्रो मेडिसिनको बिजनेस म मेडिसिनको बिजनेसमा त्यसमा आफूलाई चाहिँ इन्भल्भ गरेँ त्यहाँ बस्न थालेँ त्यहाँ बसिसकेपछि म अलिकति सामाजिक जीवन मलाई चाहिँ समाजका मान्छेहरू म आफू पनि एक्टिभ भएँ र समाजका व्यक्ति पनि मलाई अगाडि बढाए म एक्टिभ भएपछि सो यो तपाईको यो पञ्चायतकालीन टाइमको कुरा हो पञ्चायतकालीन कुरा हो अनि त्यति बेला चाहिँ र जनकपुरको विकास पूर्वाधारहरू जुन अहिले छ र अहिले धेरै फरक छ त्यति बेलामा मैले 3वटा स्टेज जनकपुरको हेरेको छु गाउँ चाहिँ चाइल्डहुड जुन बेला सम्झिन्छु त्यति बेलामा जनकपुर गाउँ थियो र कहीँ फुटपाथमा चाहिँ सानो सानो होटलहरू थियो म त्यति बेला गाउँ र कष्टको बजार विकास हुँदै पछि बजार भयो त्यसपछि फेरि टाउन भयो र मलाई स्मरण छ मैले सबै हेरेको छु त्यति बेलामा जनकपुर 50 वर्ष अगाडिको कुरा सम्झिन्छु भने त यहाँ विवाह पञ्चमी जानकी नवमी रामनवमी विवाह पञ्चमीमा 40 डेज बेला लाग्ने 40 दिनको विवाह पञ्चमीमा भारतबाट तपाईको सर्कस आउने थिएटर कम्पनी 3वटा थिएटर कम्पनी आउने एउटा ठुलो सर्कस आउने त्यसपछि त्यहाँ मौतको कुवा भन्छ अनि त्यो मिना बजारको पुरा सिट आउने त्रिपाल दरीको पसल अयोध्याबाट आउने पन्जाबको लुधियानाबाट त्यो जाडोको बेलामा त्यो मलाई लाग्छ मन्सिरको बेलामा चाहिँ यो विवाह पञ्चमी हुन्छ त्यो जाडोको बेलामा ज्याकेट कम्बल सबै त्यो लुधियानाबाट त्यहाँबाट चाहिँ त्यहाँका व्यापारीहरू लिएर आउने अनि पहाडबाट सिन्धुलीबाट सुन्तला पत्रक र जुत्ता बनाउने त्यो उनीहरूको पहाडी गाछी भन्ने ठाउँमा चाहिँ उनीहरू बस्ने त्यसका त्यति बेलामा चाहिँ एकदम राम्रो आकर्षण मेलामा चाहिँ एकदम इन्टरटेनमेन्ट सिन्धुलीबाट पनि धेरै त्यो पहाडी गाछीमा मलाई याद छ जनकपुरको पहाडी गाछीमा दोहोरी गीत हुने उनीहरूको केटाहरूको र केटीहरूको अलग अलग ग्रुप हुने अनि उनीहरूको चाहिँ दोहोरी गीत एकदम संवाद हुने त हामी बच्चामा चाहिँ आनन्दले हामी जाने ग्रुप लिएर चाहिँ गएर चाहिँ सुन्ने गर्ने त्यो पुरा पुरानो कुरा सम्झिन्छु हजुरले यहाँ मेयरशिप कुन वर्षदेखि कुनसम्म भएको छ 2054 देखि 59 भनेको त यो सम्बतमा हो हामीले एडीको कुरा गर्यो भने 97 देखि 2002 हैन यो 18-19 वर्ष अगाडिको कुरा हो 5 वर्षको कार्यकाल थियो हजुरको बेलामा कार्यकालमा गरेको 2-3 वटा इम्पोर्टेन्ट प्रोजेक्टहरु कुरा गर्ने हो भने भारत सरकारले मैले चाहिँ दिल्लीको मेयर मीरा काँवरियालाई आमन्त्रण मलाई चाहिँ दिल्ली नगर निगमसित चाहिँ हाम्रो एउटा रिलेसन पनि भयो र भारत सरकारले हामीलाई 4 करोडको ट्र्याक्टर टिपर यसका लोडर 17वटा आइटम 4 करोड नेपाली करेन्सीको सिटी क्लिनिङ इक्विपमेन्ट सफाई सामग्री भारत सरकारले हामीलाई प्रदान गर्यो फेरि मलाई जापानको एउटा आइएनजिओ सँग मेरो रिलेसन भएपछि ताकाराजुका सोसाइटी जापानले फायर ब्रिगेड एम्बुलेन्स इसुजु कम्पनीको फायर ब्रिगेड एम्बुलेन्स टोयोटा कम्पनीको वेल इक्विप्ड एयर कन्डिसन जापानले दियो
अनि भारत सरकारले एक दिन मेरो टाइम बाँकी थियो 5 वर्षको एक दिन अगाडि मेरो टाइम सक्नुभन्दा अगाडि एउटा अर्को एम्बुलेन्स मारुति कम्पनीको एउटा वाहन एम्बुलेन्स भारत सरकारले हामीलाई दिएको छ। यति सामग्री हामीले जुटाएको थियो त्यति बेलामा। हजुरको कार्यकालमा केही यस्ता प्रोजेक्ट होला जुन सम्भव भएन, त्यस्तो केही छ कि तपाईले सोल्भ गर्न खोज्नु भएको थियो तर त भएन, त्यस्तो कुनै प्रोजेक्ट अझै शेयर गर्न चाहनुहुन्छ? म एउटा प्रोजेक्टको बारेमा उल्लेख गर्न चाहन्छु। हाम्रो लागि एउटा महत्त्वपूर्ण, जनकपुरको इन्फ्रास्ट्रक्चर त्यति राम्रो थिएन। जनकपुरको जति पनि धार्मिक दृष्टिकोणले, ऐतिहासिक दृष्टिकोणले जनकपुरको लोकप्रियता र नेपालमा भारतमा जनकपुरको बारेमा चाहिँ एकदम माता जगदम्बे माता जानकीको जन्मस्थल हो। धेरै यहाँ मान्छेहरू आउने, पर्यटक आउने, सबै हुँदाखेरि पनि जनकपुरको चाहिँ सडकहरूको विकास, ढलको विकास, यी कुराहरूमा एकदम चाहिँ जनकपुर पछाडि थियो। अनि मैले कुराकानी, म मेयर भएपछि एकजना जनार्दन उहाँ अमेरिकामा मियामी युनिभर्सिटीमा हुनुहुन्छ, उहाँसित मेरो कुराकानीपछि ठिक छ म फन्डिङ गर्छु, म यो ड्रेनेजको प्रोजेक्ट जनकपुरको लागि म ल्याउँछु, म गर्छु। उहाँले जिडी मलाई युनिभर्सिटीबाट एफिलिएसन भएर एउटा अस्पताल उहाँले बनाउनु भएको छ र राम्रो काम गरिराख्नु भएको छ। उहाँसित मेरो कुराकानी भएपछि जनकपुर मैले उहाँलाई डाकेँ, जनकपुर बोलायोजन गरेँ र बोर्डको बैठकमा निर्णय भएको छ। उहाँको उपस्थिति र शिक्षक निर्णय भएपछि सिग्नेचर समेत उहाँले सिग्नेचर गर्नुभएको छ। जनकपुर नगरपालिकाले एउटा फिजिबिलिटी स्टडी गरेर मलाई प्रपोजल दिने, अनि म त्यो प्रपोजल अनुसार अमेरिकाबाट फन्डिङ गरिदिन्छु ड्रेनेज बनाउनु निमित्त उहाँले कमिटमेन्ट गर्नुभयो लिखित रूपमा। अनि त्यसपछि के भयो भने म दोस्रो चोटि पनि अमेरिका गएँ, उहाँको घरमा म पुगेँ, उहाँ घरमा 5 दिन जति बसेँ र उहाँसित कुरा गरेँ ड्रेनेज प्रोजेक्टको बारेमा तपाईँको कमिटमेन्ट छ, त्यो कहिलेदेखि सुरु गर्ने हो। उहाँले मलाई के भन्नुभयो, नेपालमा अहिले माओवादीको आतंक, हिंसा, हत्या, अपहरण धेरै खराब पोजिसन छ र नेटमा पनि उहाँले देखाउनु पर्छ अमेरिकनहरू, अमेरिकाका मान्छेहरू एकदम डराउनुहुन्छ। जब नेपालमा शान्ति हुन्छ अनि म कमिटमेन्ट गरेको छु यो प्रोजेक्ट म ल्याउँछु, म गर्छु। त्यति बेलाबाट मलाई चिन्ता भयो, यो एउटा चाहिँ ड्रिम प्रोजेक्ट हो जनकपुरको लागि, जनकपुरको चाहिँ भाग्य परिवर्तन हुन्छ यस्तो राम्रो निर्माण भएपछि। अनि उहाँले पछि के गर्नु, पहिला मलाई चिन्ता भयो, तर पछि उहाँले के गर्नु भने भिजिटिङ प्रोफेसर भएको हुनाले युरोपमा ठाउँ ठाउँमा उहाँ जानुहुन्थ्यो। उहाँ मनिला गएर एडिबीको हेड अफिसमा हाम्रो प्रपोजल, जो जनकपुरको प्रपोजल छ हामीले बनाएर दिएको थियौँ, उहाँले त्यो प्रपोजल मनिलामा एडिबीको भाइस प्रेसिडेन्ट डाक्टर बिन्दु लोहानीलाई दिनुभयो। डाक्टर बिन्दु लोहानीलाई उहाँले रिक्वेस्ट के गर्नुभयो भने, जनार्दन सुवेदी, मेरो जन्म जनकपुर भएको हो, म अमेरिकामा मियामी युनिभर्सिटीमा प्रोफेसर छु, तर जनकपुरसित मेरो एकदम लगाव छ। यो यस किसिमको धार्मिक स्थल हो, संसारभरि जनकपुरको नाउँ छ, संसारका मान्छेहरू त्यहाँ भगवान माता जानकीको दर्शन गर्न जान्छन्। मेरो एकदम इन्ट्रेस्ट छ, यो प्रोजेक्ट जो छ ड्रेनेजको कृपया जनकपुरमा गरिदिनुहोस् भनेर अनुरोध गरेँ। उहाँले वचन दिनुभयो म पुरा सहयोग गर्छु, भाइस प्रेसिडेन्ट डाक्टर बिन्दु लोहानी। अनि उहाँ स्थानीय विकास मन्त्रालयमा आएर अफर गरेको हो, एडिबी त्यहाँबाट आएर स्थानीय विकास मन्त्रालयमा जनकपुरलाई म सेलेक्ट गरेको छु। त्यो प्रोजेक्ट आएको हुनाले म साह्रै खुसी भएको छु। धेरै राम्रो प्रोजेक्ट अहिले यहाँ जनकपुर धाम नगरी त अहिले तपाईँको कन्स्ट्रक्सन जोन नै भएको छ। अहिले यहाँ हजुरको बेलामा र पहिला र अहिले रियल इस्टेटको स्थिति कस्तो छ? यहाँ त काठमाडौँमा पनि महँगो छ भन्छन्। हो, रियल इस्टेटको बिजनेसको बारेमा अब जनकपुर धार्मिक स्थल भएको हुनाले धेरै मान्छे, गाउँका मान्छे, र यो प्रदेश नम्बर 2 मा 8 वटा जिल्ला छ, त 8 जिल्लाकै मान्छेहरूको बसोबास जनकपुरमा बढेको छ र धेरै मान्छे यहाँ धार्मिक दृष्टिकोणले पनि एउटा गाउँमा जग्गा भए पनि एउटा जनकपुरमा जग्गा बनाऊ अनि बिहान बेलुकी गएर माता जानकीलाई दर्शन गरौँ भन्ने धार्मिक दृष्टिकोणले पनि बसोबास गर्छन्। यो दिव्य स्थल हो यस कारणले पनि, र व्यापारिक स्थल पनि साथसाथ धार्मिक दृष्टिकोण पछि हामीले यसलाई व्यापारिक दृष्टिकोणले पनि जनकपुर एउटा महत्त्वपूर्ण स्थल भएको हुनाले खास गरी 2 नम्बर
प्रदेशका 8 जिल्लाका र अरू पनि ठाउँको यसको हामीले त्यति बेलामा जुन बेलामा मेयर थिए यसको ग्रोथ 7.2 रहेछ पपुलेसनको हिसाबमा फास्ट ग्रोइङ सिटी थियो त्यति बेलामा अहिले पनि एकदमै भिडभाड बढेको छ जनकपुरमा पपुलेसन ट्राफिक मान्छेको भिडभाड र जग्गा यहाँले भन्नुभयो एकदम महँगो छ काठमाडौँ पछि नेक्स्ट वीरगञ्ज र विराटनगर भन्दा महँगो जग्गा छ यहाँ अब यो हामी एकछिनमा ब्रेक लिनेछौँ हजुरको कुनै फेभरेट होली सङ छ हामी बजाउने छौँ आज हजुरलाई गीत त एकदम मन पर्छ कुन कुन सुजन लेट्स क्यू द हाम्रो मेयर साहबको कुनै फेभरेट हजुरको कुन छ फेभरेट सङ मेरो त खासै म त सुन्छु गीतहरू धेरै सुन्छु तर मैले गाउन गरेको छैन मलाई खासै पंक्ति पनि याद छैन तर होलीको सङ होलीको कुरामा त एक लाइन भगवानको चाहिँ अब जनकपुरमा के छ भने गीत जो छ र होलीको माथि गीत प्राय जो गीत मान्छेले चाहिँ सबै व्यक्तिले हैन घर घरमा गीत गाउने गीत के मिथिला में राम खिलैया होली मिथिला में राम खिलैया होली भन्ने लाइन good Susan you can cue one of the holy song Rang Bardse or something and then we will take the break so you tell me one so अब अहिले जनकपुर मलाई त अनुभूति म यहाँ अहिले यो मेरो रोड शोमा रेडियो नेपाली अमेरिका रोड शोमा म धेरै सिटीहरु गएँ जनकपुर मलाई यहाँ धेरै सबभन्दा बढी म स्पेन्ड टाइम गर्दैछु यहाँ मलाई कस्तो इन्टरनेशनल फिलिङ आइरहेछ किनभने तपाईको यहाँ रेलवे छ कुनै अर्को सिटीमा छैन यहाँ मेजर रोड बन्दै छ तपाईको महेन्द्रराज मार्ग त्यो बर्दिवासला त्यो सिधा उता जान्छ जनकपुरबाट काठमाडौँको दूरी एकदम कम भएको छ दुवै लाइनमा 2 लाइन रोड बन्दै छ यता इन्डियामा पनि यता जठी सम्म बनि बिटामोर जठी बिटा दक्षिण साइडमा र यहाँ अहिले तपाईको पोलिटिकल अब यो राजधानी 2 नम्बर प्रदेशको भएको हुनाले यहाँको ग्रोथ 10% भन्दा पनि माथि होला जस्तो लाग्छ मलाई यो अहिलेको हिसाबमा होला एकदम 10% भन्दा माथि नै होला अहिले अब मेरो क्वेशन यो हजुरलाई कि एनआरएनहरुले यदि अब रिटायरमेन्टको लागि अब कहीं त कहीं घर बनाउनु पर्यो आउनु पर्यो रिटायरमेन्टमा अमेरिकामा जस्तो अब सोशल लाइफ हुँदैन स्पिरिचुअल लाइफ हुँदैन इज द जनकपुर इज द राइट प्लेस टु इन्भेस्ट एन्ड रिटायर हजुरले के भन्नुहुन्छ राम्रो हो यहाँले राम्रो क्वेशन गर्नुभयो अब इन्टरनेशनल हिसाबले यहाँले अब यसको चाहिँ अनुहार फेरिँदैछ भनेर चाहिँ एउटा इन्टरनेशनल जम्पट हुन्छ भविष्यमा जो यहाँले आफ्नो विचार चाहिँ एउटा चाहिँ दिनुभयो त्यो जनकपुर वास्तवमा अहिले जुन किसिमले अगाडि बढिरहेछ यसको विषय एकदम राम्रो छ एयरपोर्ट त धेरै पहिला हो म बाल्यकालमा काठमाडौँ गएँ आमासित जाँदाखेरि मलाई त्यति बेलामा चाहिँ हाफ टिकट 14 रुपैयाँ लागेको थियो 14 त्यो 2017-18 को कुरा हो त्यति बेलामा काठमाडौँ गएँ पहिला त बसबाट यताबाट त बसैमा सबै गएको थियो ट्रकमा थियो उता रक्सौल अमृतगञ्ज भएर काठमाडौँ त आउने बेलामा हवाई जहाजबाट आउँदाखेरि त्यो पुरानो चाहिँ एयरपोर्ट हो र 18 साल 17 साल 18 सालको कुरा हो त्यति बेलामा मलाई 14 रुपैयाँ हाफ टिकटमा लागेको थियो अहिले यो एयरपोर्टको चाहिँ अनुहार फेरिएको छ नयाँ एयरपोर्ट बनाएको छ राम्रो छ र बिहारका धेरै मान्छेहरू सीतामढी मधुबनी दरभंगाबाट आउँछन् जनकपुर एयरपोर्टलाई प्रयोग गर्छन् यहाँबाट प्लेनमा चढेर काठमाडौँ जान्छन् र यसलाई रिजनल एयरपोर्ट बनाउने प्रोग्राम छ त्यो धेरै अगाडि निर्णय समेत भइसकेको छ जग्गाहरू पनि ट्रेस भइसकेको छ कसरी एक्सप्यान्ड गर्ने अब त्यसलाई व्यवहारमा ल्याउनु बाँकी छ रिजनल एयरपोर्टमा कन्भर्ट भएपछि प्लान के छ भने जनकपुरका मान्छेहरूको विचार र सरकारले पनि यसमा धेरै विचार बनाइसकेको छ यहाँबाट बनारस पटना 2 ठाउँको चाहिँ यहाँबाट त पक्कै उडान हुन्छ र अर्को यहाँबाट गल्फ कन्ट्रीमा पनि उडान गर्ने प्रोग्राम छ ठुलो जहाजहरू कमसेकम 150 सिटर प्लेन यहाँबाट त्यो दोहा कतार यी ठाउँमा धेरै जान्छन् धनुषाकै चाहिँ बढी चाहिँ लेबरहरू बढी जान्छन् यो प्रदेश नम्बर 2 कै मजदुरहरू श्रमिकहरू धेरै जान्छन् त्यसकारणले त्यसको धेरै सम्भावना छ यहाँबाट भविष्यमा प्लेन त्यो अरब कन्ट्रीमा गल्फमा जाने योजना यस्तो किसिमको रहेछ
हस् अहिले हामी एउटा छोटो ब्रेक लिँदैछौँ एउटा, त्यसपछि फेरि यो इन्टरभ्यूलाई पनि गर्नेछौँ। सुजन इज योर्स। थ्याङ्क यू जे, थ्याङ्क यू मेयर साहब। सो अब हामी एउटा गीत बजाउन गइरहेका छौँ, यो होलीको सङ छ र इन्जोय गर्नुहोला। सर यो मिथिलामा यो होली त अब खेलिन्छ नै, तर यहाँ स्पेसल जुन जोगिरा त्यो भन्ने टर्म छ यो, अनि गीत गाउने, घर घरमा जाने, अबिर रङ लगाउने, यो जोगिरा भने के हो हाम्रो अर्को दर्शकहरूलाई बताउनुहुन्छ? जोगिरा एउटा होलीको गीत हो, विशेष गीत हो। त्यो जोगिरामा के छ भने त एउटा भाव छ त्यसमा। त्यो होलीमा चाहिँ मस्ती पनि गरिन्छ र भगवानमाथि पनि जोगिरा गीतहरू बनाएको छ। भगवान राममाथि, जानकीमाथि, कृष्णको माथि। त हामीले आफै चाहिँ धेरै सेलिब्रेट गर्छौँ। 20 वर्षसम्म मैले यो महावीर चोक चाहिँ मेरो आफ्नो निवास पनि हो। यो चोकदेखि हामीले पुरा जनकपुरमा बिहानको बेलामा रङ लिएर चाहिँ एकदम त्यसको व्यवस्थापन गरेर हामी जान्थ्यौँ। ग्रुप लिएर 250-300 जना मान्छेको। फेरि चाहिँ दिउँसो हामीले कार्यक्रम गर्थ्यौँ रङको, अबिरको। त्यति बेलामा दिउँसोको कार्यक्रममा जोगिरा टिम हामीले राख्थ्यौँ। जोगिरा टिममा चाहिँ एकजना लस्करी भनेको, लस्करिया भनेको मान्छे एकदम एक्सपर्ट। यति गीतहरू थियो राम्रो। यो जोगिरा सम्बन्धी एकदमै गीत गाउने मान्छे, एक्सपर्ट मान्छे, हामी एकदम आनन्द लिन्थ्यौँ। त जोगिरा भनेको यसको गहना हो, होलीको यो हामीले जोगाउनु पर्छ र एकदम आनन्दित गरिदिन्छ। त्यो सबैले ढोलक, झाल, मदिरा यो लिएर, डम्फु लिएर नाचगानमा चाहिँ त्यो जोगिराको यति उत्साहित गरिदिन्छ। हरेक मान्छेलाई एकदम त्यसलाई एकदम आनन्दित गरिदिन्छ। त्यो जोगिरा भएन भने त होली खतम हुन्छ। होलीको चाहिँ त्यो के भने होलीको आनन्द नै खतम गरिदिन्छ। जोगिरा भएपछि होली एकदम चाहिँ प्रफुल्लित हुन्छ, त्यो वातावरण, मान्छे आनन्दित हुन्छन् अनि मस्त हुन्छ मान्छे। हजुरलाई कुनै आउँछ कि यो दुईटा? मलाई आउँदैन प्राय, सुन्ने त बडा आनन्द आउँछ, तर जोगिराको एकदमै मलाई खासै त्यो शब्दहरू अहिले याद आइरहेको छैन मलाई। ओके, हामी बिच हुनुहुन्छ यो जोगिरा ल्याउनलाई रेडियो नेपाली अमेरिकाका नेपाल रिप्रेजेन्टेटिभ श्री कमल मण्डलजी। उहाँ यहाँ लोकल कलाकार पनि हुनुहुन्छ र उहाँ धेरै वर्षदेखि यहाँ चाहिँ कला क्षेत्रमा उहाँले धेरै नै प्रोग्राम गर्नुहुन्छ। अहिले लास्ट म महाशिवरात्रिमा म आएपछि उहाँले मलाई होस्ट गर्दै हुनुहुन्छ डिफ्रेन्ट सिटीहरूमा। उहाँले सबै अर्गनाइज गर्नुभएको छ र उहाँलाई म एकछिन ल्याउँछु यो होलीको प्रसङ्गमा। कमलजी, रेडियो नेपाल अमेरिका लाइभ सोमा तपाईँलाई अहिले स्वागत छ। नमस्ते। होलीको उपलक्ष्यमा हाम्रो दर्शकहरूलाई र श्रोताहरूलाई एउटा जोगिरा भन्यो कि एउटा कसरी गाइन्छ त्यो एउटा बताउनुहुन्छ कि? अब अहिले त साजबाज छैन, होलीमा जोगिराको एकदमै विशेष महत्त्व हुन्छ र त्यो डम्फा चाहिन्छ, हार्मोनियम, ढोलक योहरू चाहिन्छ। अहिले नभए पनि म 2 लाइन गुनगुनाउन चाहन्छु। स्योर। मिथिला में राम खेलिया होरी, मिथिला में, मिथिला में राम खेलिया होरी, मिथिला में, मिथिला में हो, मिथिला में हो, मिथिला में राम खेलैया होरी, मिथिला में। र यसमा जोगिरा आउँछ। जस्तै दोहोरीमा दोहोरी गीत गाउँदा देउसी भैलोमा जस्तै गाउँछ नि, त्यसरी सवाल जवाब हुन्छ। एक पक्षले प्रश्न गर्छ, अर्को पक्षले उत्तर दिनुपर्छ। जस्तै सरररररररररर जोगिरा सरररर, सरररररररर जोगिरा सरररर। अरे कौन फूल, अरे कौन फूल धरती में फूले, कौन फूल आसमान, कौन फूल धरती में फूले, कौन फूल आसमान, कौन फूल कीचड़ में फूले, खुश रहे भगवान जोगिरा सरररररररर जोगिरा सरररर। अनि अर्को पक्षले अब यसको एन्सर दिनु पर्यो। ले रे उतारा रे भाइ, ले रे उतारा, अरे ले रे उतारा रे भाइ, ले रे उतारे सब फूल, अरे सब फूल धरती में फूले, सूरज फूल आसमान, सब फूल धरती में फूले, सूरज फूल आसमान, कमल फूल कीचड़ में फूले, खुश रहे भगवान जोगिरा सरररररररर जोगिरा सरररर। अरे कौन ताल में,
कौन ताल में ढोलक बाजे कौन ताल मजीरा, कौन ताल में ढोलक बाजे कौन ताल मजीरा, कौन ताल में माया नाचे कौन ताल जोगिडा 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 सरर, यसरी गाउने गरिन्छ। र अहिले साजबाज भइदिएको भए मजा आउँथ्यो, आनन्दित हुन्थ्यो। अरु यो अर्को अब यसै युवाहरूले आज कसरी मनाउँछ त आजकल? युवाहरूले अहिले मोडर्न किसिमको डीजे लगाएर गाउँछ, तर हाम्रो परापूर्व कालदेखि डम्फाको होलीमा हामी भन्दा हाम्रो चरलाई बढी थाहा छ, डम्फाको विशेष महत्व हुन्छ होलीमा। डम्फा बिनाको होली नै हुँदैन, जोगिडा नै हुँदैन। डम्फा चाहिन्छ। अनि त्यो प्रत्येक घर घरमा जान्छ नि त्यो होल टिम लिएर, त्यसको कारण के हो? ठ्याक्कै हामी जस्तै हामी अब काठमाडौँमा बस्दाखेरि त्यहाँ देउसी भैलो खेल्छौँ नि, प्रत्येक घर घरमा गएर त्यस्तै एउटा टिम बनाएर ढोलक हार्मोनियम डम्फा लिएर श्रोताहरू, अहिले यो टेक्निकल डिफिकल्टीले गर्दा हामीले अहिले उहाँ नेपालबाटको प्रसारण सुन्न सकिरहेका छैनौँ र त्यसपछि त्यो घर त्यो मालपुवा अनि श्रोताबिन, यो टेक्निकल डिफिकल्टिजले गर्दा चाहिँ अहिले हामीले यो सुन्न सकिरहेका छैनौँ र अब म यो हाम्रो आज होलीकै विशेष कार्यक्रम भएको हुनाले चाहिँ म अहिले होलीकै गीतहरू बजाउन गइरहेको छु र यो नेपाली एउटा गीत सुन्नुहोला होलीको, र निकै नै मिठो छ। होलीको दिनमा पवित्र नगरी सीतामैयाको नगरी जनकपुर धामबाट तपाईँलाई आज प्रोग्राम ल्याउँदैछौँ र हामी बिच हुनुहुन्छ हाम्रो स्पेसल गेस्ट जनकपुर धामका पूर्वमेयर श्री बजेन्द्र शाहजी। सर, मलाई त यहाँ एकदम होली होली खेल्नु जस्तो यो बाहिर जताततै मान्छे यो परिक्रमा गर्ने, यो यसको बारेमा के भन्नुहुन्छ कि परिक्रमा गर्ने यहाँ किन गर्छ र यो कुन कुन बेला हुन्छ? यो सालमा एकचोटि हो, यो ठुलो परिक्रमा हो, मध्यमा परिक्रमा भन्छ। अब यसको चाहिँ नेपालमा र भारत 300 वर्षको पुरानो इतिहास छ। साधु सन्तले स्थापना गरेको जनकपुरको स्थापना यहाँ सुरकिशोर दासजी महात्मा सन्त 300 वर्ष अगाडि जनकपुरमा आउनुभयो। उहाँलाई के अनुभूति भएको छ भने माता जानकीको जन्मस्थल हो। उहाँ जानकी मन्दिर जो अहिले निर्माण भएको छ त्यो ठाउँमा खन्ती एउटा चाहिँ झोपडी पूजा पाठ उहाँ गर्न थाल्नुभयो। सुरकिशोर दासजी उहाँलाई नै अनुभूति भयो पहिला कि जानकीजीको यो जन्मस्थल हो र यही ठाउँमा चाहिँ जन्मेको हो, र खन्ती त्यहाँ चाहिँ गाडेर पूजा पाठ गर्न थाले। त्यसपछि के भने चाहिँ त्यो सुरकिशोर दासजीको चाहिँ लोकप्रियता ठाउँ ठाउँमा गयो। त्यति बेलामा राणाको बेलामा आएर त्यहाँ त्यो सन्तलाई भेटेर एकदमै जग्गाहरू सबै सरकारको तर्फबाट, त्यति बेलाको चाहिँ सरकारको तर्फबाट जग्गा पनि दियो। यो ठाउँमा जानकी मन्दिरको निमित्त पूजा पाठको लागि एउटा सम्पत्तिकै रूपमा चाहिँ त्यति बेलामा चाहिँ दियो। त्यो मकवानपुरका राजा, मकवानपुर चाहिँ अधीनमा थियो त्यति बेलाको कुरा हो। त्यसपछि जनकपुर प्रसिद्धि बढ्दै गएको छ र यो 250 वर्ष जति होला यसको प्राचीन इतिहास परिक्रमाको। त यो परिक्रमा चाहिँ एउटा सानो परिक्रमा जो आज हो, त्यो 15 दिनको परिक्रमा सिद्ध्याएर मान्छे 15 दिन त्यो भक्तजनहरू भगवानको डोलाको पछाडि घुम्छन् र जनकपुरमा एक दिन अगाडि आइसकेपछि आजको दिनमा, यो फागु पूर्णिमाको दिन हो आज यो चाहिँ अन्तगृह परिक्रमा भन्छ। यो 1 घण्टा 1.5 घण्टामा यो परिक्रमा समाप्त हुन्छ। त यसमा भक्तजन जति डोलाको पछाडि हिँड्नु भएको भक्तजन र जनकपुर आजको दिन एकदमै श्रद्धाको रूपमा जनकपुरको मान्छेले हेर्छन्। घर घरबाट धेरै मान्छेहरू बिहान चाहिँ स्नान ध्यान गरेर अनि परिक्रमा गर्छन्। र होलीको सबै ठाउँमा होली आजको दिनमा पहाडमा काठमाडौँमा सबै होली छन् र यहाँ विशेष रूपमा पूर्णिमा भएको हुनाले यसलाई एक दिन पर सार दिया हुन्छ।
पुरानै महात्माहरूले त स्थापना गरेको चाहिँ परम्परा हो। आज होली नखेलेर भोलिको दिन होली खेल्छ। तर एक दिन अगाडि के छ भने जति भक्तजनहरू परिक्रमा गर्छन् त्यो होलीमा भएको छ। उहाँहरूले पनि गीत भगवानको गीत होलीको गीतहरू पनि जोड दिन्छन्, भगवानको पनि जय जयकार गर्छन् र त्यसमा भगवान माथि बनाएको होलीको गीतहरू पनि गाउँछन्। वातावरण एकदम होलीमय भएको छ। अभी पनि फ्याक्छन्, अब दल्छन् गर्छन्, त त्यस किसिमले वातावरण हो। बिहानदेखि होली हो, त्यस कारण चाहिँ एकदमै के भन्ने त्यसलाई एकदम आज पनि होली वातावरण छ, त्यो कुरा सही हो। मैले हामी होलीमय वातावरणमा यो इन्टरभ्यू गरिरहेको छ। अब यो अलिकति हाम्रो यो प्रोग्राम इन्फोटेनमेन्ट भन्छौँ हामी, इन्फर्मेसन एन्ड इन्टरटेनमेन्ट। अब अलिकति फाइनेन्स रिलेटेड हाम्रो यो अहिलेको सेगमेन्ट भएको हुनाले यसमा वाट इज योर अब यो तपाईँको फाइनेन्सको दुनियाँ यो हाम्रो सेगमेन्ट हो। अलिअलि फाइनेन्स र बिजनेसको कुराहरू हजुरलाई म क्वेसन गर्छु। अब एउटा चाहिँ परिकल्पना हुन्छ नि, एउटा ड्रिम भन्ने। मलाई कस्तो अहिले अनुभूति भइरहेको छ भने हाम्रो लाइफ टाइममा जनकपुर धामबाट अयोध्या होइन, जनकपुर अयोध्या हो बुलेट ट्रेन चल्ला त? बुलेट ट्रेन त होइन, तर एउटा के छ भने जनकपुरमा नेपालमा फर्स्ट रेलवे जनकपुरमा हो। त्यो राणा कालमा त्यति बेला चाहिँ यहाँ लकडी ढोकानी जङ्गलबाट, त्यो मौत्रीको जङ्गलबाट चाहिँ जयनगर जाने, जयनगरबाट चाहिँ भारतमा जान्थ्यो। बिस्तारै बिस्तारै त्यो परिवर्तन भएर प्यासेन्जर ट्रेनमा कन्भर्ट भयो, एनजेजेआर ट्रेन होइन त्यति बेलामा। अहिले त्यो पुरानो लेखहरू सबै चेन्ज गर्यो। अब यो ब्रड गेजमा चाहिँ परिवर्तन भएको छ। भारत सरकारले टेक्निकल सपोर्ट गर्यो, सारा भारत सरकारको त्यसमा मद्दत हो। त ब्रड गेजमा परिवर्तन भएको छ। त भारतमा पनि समस्त भारतमा ब्रड गेज हो। अब जनकपुर जयनगर पनि ब्रड गेजमा परिवर्तन भएको छ। ट्रेन आइसकेको छ, बोगी आइसकेको छ। अब जति छिटो छ सरकारले निर्णय गरेर त्यसलाई सञ्चालन गर्छ। त्यो जनकपुरबाट जयनगर त्यो भारतको बोर्डर पर्छ, त्यहाँ भारतको सीमा छ जयनगर। यता चाहिँ हाम्रो पूरब साइड, पश्चिम साइडमा बिजलपुरा हो। बिजलपुरा भएर बर्दिवाससम्म अहिलेको प्रोग्राम रहेछ। त्यसमा चाहिँ एकदम राम्रो यो ट्रेनको चाहिँ सञ्चालनमा आयो भने झन् भारतबाट टुरिस्ट बढी आउने, यताबाट चाहिँ मान्छेहरू इन्डियामा जाने, व्यापारिक गतिविधि अझ बढ्छ। राइट। व्यापारी भन्दा पनि तपाईँको जुन अयोध्या यो जनवेदी अब अहिले चाहिँ अब वर्ल्डमा टप 3 पावरमा इन्डिया पनि ग्रोइङ भइरहेछ। यता चाइना छ, अब अमेरिका त उता भइहाल्यो। मेन चाहिँ नेपालमा चाइना र इन्डियाको इम्प्याक्ट बढी नै हुन्छ। यो दुईटै नेबरसँग हामीले राम्रोसँग काम गर्नुपर्छ र मिलेर अगाडि बढ्नुपर्छ। उनीहरूको ग्रोथको राइडमा हामीले राइड लिन सक्नुपर्छ। जस्तो भन्छ नि अब ट्रकको पछाडि पकड़ ले लिए, पछाडि चलि रहल छै, ना कि दुनू कंट्री बहुत विकास कर रहल छै और बहुत अगाडि बढ़ रहल छै। तो हमरा जेना लागे छै यहाँ के अपने अते हिस्टोरिक वाला बात छै कि अयोध्या में राम भगवान, जनकपुर में जानकी माता, एठा जना कि मोदी जी का योगी जी का कोनो विजन चल आवे कि जनकपुर के बुलेट ट्रेन जोड़ती 1 घंटा में लोग पहुंच सके। जना कि अखन अहाँ के अहमदाबाद से बॉम्बे के रहल छै और एई बेल्ट में तो बहुत पॉपुलेशन छै और इंडियो में अहाँ के देखबे तो बिहार यूपी के विकास नहीं भेले है जते कि उम्हर साउथ में भेले है। तो बिहार में ऑलमोस्ट 100 मिलियन से बेसी लोग से, यूपी में 200 तो ए कॉरिडोर पे जब तक विकास नहीं होते तो साउथ एशिया का विकास नहीं होते और वही एक साइड इफेक्ट तो नेपाल में पड़ते। एंड जनकपुर कैन बी दैट की सेंटर कि एठा से नेपाल कनेक्ट भए सकै छै, एकटा हब बनि सकै छै, एकरा अहाँ के यूपी से जोड़ सकै छै, ओकरा हब बनि सकै छै। एठा के प्रोडक्शन, एठा के एग्रीकल्चर, एठा के एक्सपोर्ट इंपोर्ट इंडिया में बढ़ सकै छै। टूरिज्म हेतै, टूरिज्म से एठा विकास बेसी भए सकै छै, ग्रोथ स्टोर बढ़ सकै छै, रियल एस्टेट के भाव बढ़ सकै छै, लोग बेसी दुकान खोलते एठा बेसी। तो इट्स लुक लाइक आई फील दैट देयर इज ह्यूज पोटेंशियल। अपने की से विचार? एकदम अपने के विचार जे छै से एकदम सामयिक बात से एकदम सही बात ली। अपने जो व्यापारिक बात उठेली ओहि से पहले जो क्वेश्चन छली तेकरा हम कंप्लीट करी छी। वो बात जे से ओकर आंसर छूट गेल छलिए। तो जनकपुर अयोध्या के जोड़े के लिए बहुत पहले से बात चली छै। मोदी जी जखन नेपाल आए तो सुशील कोइराला जी नेपाल के प्रधानमंत्री छले तो रामायण सर्किट के एकटा जे छै कनेक्शन करे के लिए जे छै रामायण सर्किट के हिसाब से समझौता भेल छै, जनकपुर के अयोध्या से जोड़े के समझौता भेल छै।
वही प्रकार से जैसे बनारस के काठमांडू से जोड़ के जैसे समझौता छै, लुम्बिनी के जैसे ओकरा अपने के जैसे बिहार में बोध गया के साथ ये 3टा धार्मिक स्थल के, लुम्बिनी के, काठमांडू के, जनकपुर के, विद्या, बोध गया, बनारस, एकरा जैसे जोड़ के जैसे समझौता भेल छै। अब रह गए कि जनकपुर के जो रामायण सर्किट है अयोध्या के साथ जोड़े के लिए तो एक कॉन्फ्रेंस एकदम सेहो भेल छलै जनकपुर में 2.5-3 बरस पहले के बात है। तो ओहि में जैसे भारत के बहुत जैसे विद्वान व्यक्ति सब एल, इमरो के जैसे जनकपुर और नेपालों के जो विद्वान व्यक्ति सब में मेंबर एक हमू छे रामायण सर्किट के जैसे ओहि कॉन्फ्रेंस में जैसे संपूर्ण बात सब एल। तो ओहि में की बात भेल छै कि जे राम के बाराती अयोध्या से चलल छै जनकपुर में, मिथिला में, तो जहाँ जहाँ पड़ाव भेले, जे जे स्थल पर जैसे चरण पड़ले, राम के चरण पड़ली, बाराती अले, उस सब जगह के डेवलप करे के बात है ना। तो वही प्रकार से जनकपुर आयल छै। आ कंसेप्ट ये छै रामायण सर्किट के कि अयोध्या जनकपुर के जोड़ल जाए, आ जे स्थल में जैसे भगवान राम के चरण पड़ली अयोध्या से जनकपुर वाले, उस सब जगह के जैसे रामायण सर्किट के रूप में डेवलपमेंट करी। दोसर अपने के प्रश्न है कि जे रेलवे छै, जनकपुर के जे रेलवे छै, किया तो जब ब्रॉड गेज छै तो लाइन एके छै, ट्रैक एके छै, लीक हुए छै, तो वो तो कि अगाड़ी ल जेती तैयो हेतै। स्पेशल ट्रेन जनकपुर से अयोध्या जा सके छै, अयोध्या के स्पेशल ट्रेन जनकपुर आबि सके छै। जै प्रकार से भारत के जैसे पाकिस्तान में समझौता ट्रेन जाय छै, अबै छै, भारत से सीधे पाकिस्तान गेल, पाकिस्तान से अबै छै, तो ओहि किस्म से डिस्टेंस बढ़ जेतै, लेकिन ओकरा डेली नहीं कह के बीच बीच में कोनो खास अवसर में जैसे जनकपुर से ट्रेन अयोध्या होते, अयोध्या से जनकपुर आबि सकै छै, एकदम आराम से कर सकै छै। तो और जना कि अपने कहलिए कि जनकपुर धाम एक रीजनलो हब बन रहा है, ये एक रीजनल हब मतलब हवाई के लिए एक रीजनल बन रहा है। इसकी वजह से बिहार की साइड में भी वो यहाँ पे आएंगे क्योंकि आसान है उनको फ्लाई करना जी। और स्पेशली इस रीजन का, स्पेशली प्रदेश नंबर 2 के लिए तो वाइटल है, क्योंकि अब हमें काठमांडू जाने की क्या जरूरत है, अगर यहाँ से हम उड़ सकते हैं, कनेक्शन दिल्ली, बनारस, इवन मिडिल ईस्ट अगर हो जाए, तो इससे तो काठमांडू वालों को भी फायदा होगा, वहाँ पे डेंसिटी कम, ट्रैफिक कम, झंझट कम। आपका क्या कहते हैं इस बारे में? अच्छा क्वेश्चन है कि जनकपुर में जो रीजनल एयरपोर्ट बनाने का जो प्रस्ताव है, तो जैसे ही रीजनल एयरपोर्ट बन जाएगा तो यहाँ से बनारस भी, पटना भी, और गल्फ में जो है सो यहाँ से जो हवाई जहाज उड़ने का प्रोग्राम है, तो इससे एक बड़ा जो है सो आपका जनकपुर जो टूरिस्टिक स्पॉट बन रहा है और टूरिस्ट का बहुत बड़ा सेंटर बन रहा है, तो बहुत जो है सो धर्मावलंबी, हिंदू धर्मावलंबी भक्तजन माता जानकी का दर्शन करने आएंगे। और एक तो इन्फॉर्मेशन आपको और देना चाहते हैं, निजगढ़ यहाँ से नजदीक में है। निजगढ़ जो है ये 100 किलोमीटर, 100 किलोमीटर के अंदर में ही है और कम है। बर्दीबाश और आगे जाके मतलब लगभग 60 और 80 किलोमीटर के अंदर में होगा निजगढ़। तो निजगढ़ में इंटरनेशनल एयरपोर्ट बन रहा है, तो वो उसमें काफी बात आगे बढ़ गया है। कितना पेड़ काटना है उसमें थोड़ा सा आगे पीछे लोग हो रहे हैं, कितना पेड़ काटा जाए नहीं काटा जाए। तो निजगढ़ एयरपोर्ट जब हो जाएगा इंटरनेशनल एयरपोर्ट, तो जनकपुर और निजगढ़ तो बहुत नजदीक है। लोग यहाँ जितने भी संसार के टूरिस्ट लोग हैं वो काठमांडू नहीं आके निजगढ़ आएंगे और जनकपुर के लिए आएंगे, निजगढ़ आने वाले लोग जनकपुर आएंगे। तो इस तरह से जनकपुर मान लीजिए इंटरनेशनल एयरपोर्ट नहीं भी बनेगा तो निजगढ़ हो जाएगा, क्योंकि निजगढ़ के पास तो जंगल है, काफी जगह है, सब पेड़ काट के बनाया जाएगा। जनकपुर के पास जगह नहीं है, जनकपुर में ज्यादा से ज्यादा रीजनल बन सकता है। तो निजगढ़ जो एयरपोर्ट बनेगा इंटरनेशनल एयरपोर्ट, तो वो जनकपुर को ही फायदा होगा। तो यहाँ जो लोग आएंगे निजगढ़ जाके विदेश उड़ सकते हैं और विदेश से आके निजगढ़ आके जनकपुर आ सकते हैं। तो अभी बड़े सारे एनआरएंस और एनआरआईज भी हैं, बड़े लोग सुनते हैं प्रोग्राम को जी। उनको अगर यहाँ पे इन्वेस्ट करना है स्पेशली इस एरिया में जनकपुर धाम, क्योंकि रिलेशन है ना, मतलब स्पिरिचुअल एंड कमर्शियल, किस किस सेक्टर में आपको यहाँ पे अपॉर्चुनिटी, जैसे कि ये तो एक एजुकेशन हब भी बन सकता है और आप एजुकेशन में बड़े सालों से हैं। मुझे आपसे बात करके ऐसा लगता है जैसे कि रतन टाटा आए और टाटा ग्रुप को टेक ओवर किए, आप आए और आपका बिजनेस को बढ़ाए और मल्टीपल डायरेक्शन में ले गए हैं। ये बिजनेस एंटरप्रेन्योर साइड में कुछ कहेंगे हमारे दर्शकों में? बिजनेस और शिक्षा दोनों जोड़ दिए हैं, दोनों के बारे में बता सकते हैं। बिजनेस की जहाँ तक बात है तो मान लीजिए कि ये हमको पर्यटकीय दृष्टिकोण से सोचना पड़ेगा।
जनकपुर में जितने पर्यटक आते हैं शायद काठमांडू से ज्यादा। हमेशा ये बात 20 साल पहले भी जब हम मेयर थे तो ये बात बोलते थे, काठमांडू में जो टूरिस्ट आते हैं उसका रिकॉर्ड है, वो सब वीसा लेके आते हैं। तो वीसा लेके आते हैं, हवाई जहाज से आते हैं, तो वो सरकार के पास गणना है, सरकार को मालूम है कि इतने लोग आए, इतने जापान के आए, इतने अमेरिकन आए, इतने भारतीय आए, इतने चाइनीज आए, वो उनके पास रिकॉर्ड है। हमारा बॉर्डर खुला हुआ, इतने भारत के लोग आते हैं। जनकपुर में 12 तो पूर्णिमा लगता है, हर एक महीना पूर्णिमा होता है, हर एक पूर्णिमा में 1 लाख से 2 लाख लोग आते ही हैं पूर्णिमा में। और खास पूर्णिमा में हम बताते हैं जिसमें काफी होती है जानकी नवमी। जानकी नवमी करने से मतलब माता जानकी का जन्मदिन जो होता है तो जानकी नवमी, उसमें बड़ा भीड़ होता है। रामनवमी होता है, भगवान राम का जन्म होता है, तो भगवान राम का जो तो रामनवमी में काफी बड़ा भीड़ होता है। विवाह पंचमी में मैंने बताया 40 दिन का मेला, पहले तो बहुत भीड़ होती थी, अभी काफी 4 दिन 5 दिन बड़ा मेला लगता है। इस तरह से अंतगिरी परिक्रमा है, ये 15 दिन का बड़ा परिक्रमा है, इसमें भी लाखों लोग होते हैं। आज आपने देखा होगा, आप तो अमेरिका से आए, जनकपुर में आप मेरे विचार से आप इस किस्म से पहली बार आए, पहली बार देखे, आपने इतना भीड़ देखा। लोग परिक्रमा सबीर से कर रहे हैं, जो छोटा परिक्रमा अंतगिरी परिक्रमा है, भगवान का दर्शन करते हैं। तो इस तरह से इतना यहाँ जो फेस्टिवल्स है, इतना धार्मिक त्योहार है, तो अगल बगल के लोग धार्मिक दृष्टिकोण से, भारत से भी जो जनकपुर के जो क्षेत्र के लोग हैं, अगल बगल में जो गांव है, जनकपुर जिला है, प्रदेश में 8 जिला है, इस प्रदेश के लोग, भारत के भी इतने, मधुबनी डिस्ट्रिक्ट से, सीतामढ़ी डिस्ट्रिक्ट से, दरभंगा डिस्ट्रिक्ट से, छपरा से काफी लोग आते हैं तो मेला में, जिसको हम काफी पहले से अनुभव कर रहे हैं। तो यहाँ इतने भीड़ होता है, तो टूरिस्टिक हिसाब से यहाँ डेवलपमेंट किया जा सकता है। यहाँ बड़ा 4 स्टार 5 स्टार होटल की जरूरत है, सुविधा संपन्न होटल की जरूरत है। देखिए उस जमाने में जब 20 साल पहले मेयर थे तो अमेरिकन इन्वेस्टर राल्फ फ्रैंक से हमने मुलाकात की, जर्मनी रूलेट लैब, वो लोग बोलते थे कि जनकपुर में बहुत हॉट है, बहुत हॉट है, तो गर्मी है। छोटा नक्शा में इस तरह से मैप देखते थे जनकपुर में, वो पॉइंट कर आउट करते थे, हम उनको आमंत्रण करते थे, आप हमारे जनकपुर में आइए, हम जनकपुर घुमाएंगे, इसका ये महत्व है। ब्रोशर देते थे, जब ब्रोशर देखते थे तो जनकपुर के बारे में, जनकपुर की महिमा के बारे में उनको ज्ञान होता था, ये तो बहुत ह्यूज पोटेंशियल जगह है। तो बोलते ठीक है हम तो आएंगे, तो अभी तो बहुत गर्मी है, इट इज टू हॉट, तो हम विंटर में आएंगे। तो फिर हम उनको बोलते हैं हमारे यहाँ एयर कंडीशन की सुविधा है हमारे होटल में, तो फिर वो गर्मी में भी आते थे, उनको समझाने के बाद में। तो यहाँ टूरिस्ट लोग बहुत आते हैं, तो 4 स्टार 5 स्टार होटल। so आप बोल रहे हैं कि यहाँ पे हॉस्पिटैलिटी, मतलब होटल्स में बहुत अपॉर्चुनिटी है? हाँ, काफी अपॉर्चुनिटी होटल में। हाउ अबाउट यूनिवर्सिटी, कॉन्फ्रेंस सेंटर? मैं देख रहा हूँ यहाँ पे आपका कॉन्फ्रेंस वगैरह, यहाँ पे अच्छा कॉन्फ्रेंस सेंटर होना चाहिए, यहाँ पे नहीं है। बिल्कुल होना चाहिए कॉन्फ्रेंस में। अब देखिए 4 स्टार 5 स्टार बोलेगा तो उसमें सुविधा है। अभी कुछ जगह जो है जनकपुर में विकास हो गया है, 2.5 से 3 से आदमी बैठने के लिए, कॉन्फ्रेंस के लिए कोई दिक्कत नहीं है, 7-8 जगह है यहाँ। लेकिन अब जनकपुर से नजदीक में जो है रिसोर्ट्स वगैरह बर्दीबास में खुला है, दो बहुत अच्छा रिसोर्ट्स है, जहाँ भी अच्छा फैसिलिटीज है। तो बहुत लोग यहाँ काठमांडू से आके कॉन्फ्रेंस जनकपुर में करते हैं और वहां जाके ठहरते हैं बर्दीबास में। 30 मिनट में पहुंचते हैं लोग, ड्राइव करके 30 मिनट में बर्दीबास जाते हैं। बर्दीबास में भी अच्छा होटल खुल गया है। तो पर्यटकीय दृष्टिकोण से जनकपुर का विकास, उसमें और भी चीज आ जाएगा, होटल के अलावा पर्यटन के दृष्टिकोण से और भी जो चीज है उसका विकास संभव है। हाउ अबाउट, अभी मेरे एक दोस्त हैं डॉक्टर विनय साहब, उन्होंने यहाँ पे कैंसर हॉस्पिटल खोला हुआ है, उनकी फाउंडेशन से यहाँ पे बहुत सारे गरीबों को फ्री इलाज करते हैं, वो भी अमेरिका से आए हैं। ऐसे ही एजुकेशन में कुछ बताएंगे कि यहाँ पे मान लीजिए कि अमेरिका का कोई यूनिवर्सिटी है, यहाँ पे उसका सैटेलाइट कैंपस खोलना चाहिए। और दूसरा बात जैसे कि मैं देखता हूँ कि अभी देखिए जितना भी एनआरएंस है, नॉन रेजिडेंट नेपलीज इन अमेरिका, उसका डेटा देखेंगे तो 4 लाख से 5 लाख है, लेकिन हम लोग मधेसी का पॉपुलेशन बहुत कम है। तो मेरा एक शुरू से एक थिंकिंग रहा है, विजन रहा है, मैं एंटा का फाउंडिंग मेंबर भी हूँ और फाउंडिंग वाइस प्रेसिडेंट भी हूँ, और अभी मैं एनआरएन में आईसीसी मेंबर में लड़ रहा हूँ। और मेरा एक ही मकसद है कि जनकपुर धाम को यहाँ पे नॉट ओनली दिस शुड बी द स्पिरिचुअल सेंटर, बट शुड बी कमर्शियल सेंटर, इट शुड बी टेक्नोलॉजी सेंटर, इट शुड बी हेल्थ केयर सेंटर, क्योंकि यहाँ की ये हब है। दिस कैन गो अनदर 200 किलोमीटर्स दिस एंड दैट, मतलब यहाँ पे लोग आराम से आके हर चीज वन स्टॉप, हर सुविधा का कर सकते हैं। और मैं ये चाहता हूँ कि हम लोग ये अब एक प्लानिंग कर रहे हैं कि जनकपुर में अमेरिकन एम्बेसी का कॉन्सुलेट कैसे हो,
क्योंकि वीसा लेने के लिए काठमांडू जाने की क्या जरूरत है। यहाँ पे देखिए विराटनगर से लेके इतने लोगों को, बीरगंज से लेके कितना, और ज्यादा पॉपुलेशन यही है, ज्यादा माइग्रेशन यही है, ज्यादा इंजीनियरिंग कॉलेज यही है। तो अगर मध्य क्षेत्र में अगर ऐसा इंटरनेशनल सेंटर्स, इंटरनेशनल हब अगर बने तो इसका और ज्यादा लाभ होगा जनता को। आप क्या कहेंगे इस बारे में? बहुत अच्छी बात आपने कहा। जनकपुर में कॉन्सुलेट जनरल अगर यहाँ ऑफिस खुलता है, जिस तरह से भारत सरकार ने जो है सो बीरगंज में खोल के रखा है, एम्बेसी काठमांडू में है, और ये 8 जिला के लिए, इस प्रदेश के लिए बीरगंज में खोल के सीजी कॉन्सुल जनरल ऑफ इंडिया करके वहाँ जो खोल के और कॉन्सुलेट को बैठा के रखे हैं। इस तरह से अगर अमेरिकन एम्बेसी भी यहाँ कॉन्सुलेट का व्यवस्था करे तो अच्छी बात है। और आपके माध्यम से जिस तरह से ये पूरा इंटरव्यू जो है सो पूरा अमेरिका में जा रहा है सब जगह, और आपका कोशिश भी है कि जनकपुर को हम एक बड़ा सेंटर के रूप में जो है सो आने वाले दिन में जो है सो स्थापित करें, तो अधिक से अधिक अमेरिकन आवे। हम आपको बताना चाहते हैं कि जनकपुर के काफी लोग अमेरिका में हैं, हम काफी लोग जानते हैं। हम 2 बार गए हुए हैं और बैठे हुए हैं वहाँ अपने मित्र लोगों के घर में, और वो का प्रोफेसर है, डॉक्टर है। आप भी तो इसी जगह के हैं, बगल के ही हैं, इसी प्रांत के हैं, और जनकपुर से आपका इतना स्नेह है, इतना है, तो इस जनकपुर को तो हम लोग काफी आगे बढ़ा सकते हैं। टेक्निकली आप बोलते हैं, उसके लिए भी बनाया जा सकता है। शिक्षा का केंद्र है। अगर प्राचीन इतिहास देखिए तो मैत्री, गार्गी, अष्टावक्र और ये सब यही जन्म लिया है। आप जो है सो जिनका रामायण में वर्णन है, मैत्री, गार्गी, अष्टावक्र, और ये सब इतने बड़े, राजा जनक स्वयं बहुत बड़े विद्वान थे। और सुखदेव महाराज का गुरु ही जनक थे। हाँ, तो पहले से, प्राचीन काल से ही है। हाँ, सुखदेव यहाँ ब्रह्म ज्ञान के लिए आए थे। ऐसा धार्मिक वर्णन है धार्मिक ग्रंथ में। तो सुखदेव जी यहाँ जो है सो आए थे। बहुत ऐसे संत लोग हैं जो ब्रह्म ज्ञान के लिए उस जमाने में आते थे। राजा जनक स्वयं बहुत बड़े विद्वान थे, वो विद्वान का कदर करते थे। तो उस समय मिथिला में बड़े बड़े विद्वान हैं। अब देखिए इसी जगह से बहुत धार्मिक ग्रंथ लिखा गया है। सबसे पहले रामायण, सबसे पहले, उससे पहले जो लिख जो ग्रंथ है, वो जो वेद बोलते हैं ना, वेद का जो सब यहीं से रचना हुआ। बहुत अब हामी श्रोताबिन्द यो हामी डिफ्रेन्ट ल्याङ्ग्वेजमा लिएका छौँ र त्यसैले सबैजनाले सुन्न सक्नुहुन्छ। र हाम्रो यो यहाँ मिथिलामा फ्लेभर छ कि डिफ्रेन्ट कलर जस्तै, यहाँ रमाइलो हुन्छ। यो ल्याङ्ग्वेजको पनि यहाँ मिश्रण, कल्चरको पनि मिश्रण छ, र यहाँ संस्कृतिको पनि मिश्रण छ, र संस्कारको पनि मिश्रण छ। र यो त्यसैले यो अब 2-3वटा मेरो एउटा क्वेसनहरू छ। पहिला यहाँ जनकपुरमा अब बहादुर मल भयङ्कर फेमस हुनुहुन्थ्यो, र त्यस्तै धेरैजना हाम्रा अरू। अहिले यो जनकपुरमा कस्तो छ, डाइभर्सिटीको लागि के भइरहेछ? यहाँ डाइभर्सिटी अब यहाँ पहाडबाट पनि माइग्रेसन छ कि अरू जिल्लाबाट छ कि अहिले के कस्तो स्थिति छ डाइभर्सनको लागि? यहाँ जनकपुरमा जनकपुर सरस्वती हाई स्कुलको स्थापना 2004 सालमा यो ठुलो हाई स्कुल थियो। यस्तो राम्रो इन्फ्रास्ट्रक्चर मैले त्यति बेलामा कुरा गरेँ। दानवीर दाता राम स्वरूप राम सागरले बनाउनु भएको त्यो पुरानो, उहाँ धनाढ्य व्यक्ति हुनुहुन्थ्यो र सामाजिक क्षेत्रमा, शिक्षामा बहुत ठुलो स्कुल। त जुन बेला ठुलो स्कुलको स्थापना भयो, अनि सिन्धुलीबाट, दोलखाबाट धेरै त्यहाँका चाहिँ मान्छेहरू आएर यहीँ पठन पाठन गर्नुहुन्थ्यो, शिक्षा यहीँ लिनुहुन्थ्यो। त जनकपुरको इतिहास यो स्कुलले डाक्टर तुलसी गिरी प्रधानमन्त्री, गृह मन्त्री, राष्ट्रपति डाक्टर रामवरण यादव, राष्ट्रपति चाहिँ यहाँ यो स्कुलको चाहिँ प्रोडक्ट, गृह मन्त्री र उप प्रधानमन्त्री चाहिँ बिमले निधिजी हो। यस्ता धेरै मान्छे छन् नेपालको शिखर ठाउँमा पुग्ने, शिखर पुरुषको रूपमा। र अमेरिकामा पनि धेरै सरस्वती हाई स्कुलको चाहिँ प्रोडक्टहरू अमेरिकामा डाक्टर, अमेरिकामा इन्जिनियर छ। एब्सोल्युटली। यो त तपाईको यो दिस इज लाइक लिडरशिप फ्याक्ट्री जस्तै छ। अब यहाँ पहिलो यो गणतन्त्रलाई दिने हाम्रो राष्ट्रपतिज्यू यही जिल्लाबाट हुनुहुन्छ, नजिकै हुनुहुन्छ यहाँ। अब यो हामी यो स्पोर्ट्सको लागि यो हजुरलाई एउटा, यहाँ चाहिँ स्पोर्ट्सको पहिला जनअञ्चल खेलकुदमा निकै अगाडि थियो। अब अहिले यहाँ क्रिकेट, फुटबल, कबड्डी, अब मलाई थाहा छैन, धेरै दिन बसेको छैन। अहिले यहाँ स्पोर्ट्सको लागि के छ? यहाँ स्पोर्ट्सको लागि जनकपुरमा र यो अञ्चलमा खेलाडीहरू प्रशस्त छन्। अलिकति सुविधाको कमीको कारण, इन्फ्रास्ट्रक्चरको अलिकति कमीको कारण चाहिँ अलिक पिछडिएको छ।
पञ्चायत कालमा चाहिँ राम्रो थियो, पञ्चायत कालमा स्पोर्ट्स धेरै राम्रो थियो, त्यसपछि डिटोरेट भएको छ। र नेपालले सबै ठाउँ मैले कुरा गरेको जनकपुरकै म ओलम्पिक कमिटीको एउटा मेम्बर भएको स्पोर्ट्स फर अल कमिसन भनेर ओलम्पिक कमिटीको चाहिँ मैले प्रदेशको म कोअर्डिनेटर पनि छु, अध्यक्ष छु र केन्द्रमा पनि मेम्बर छु, स्पोर्ट्ससित लगाव छ। जनकपुरमा 2026 सालमा क्रिकेटको सुरुवात मैले गरेको। म दरभङ्गा बिहारमा पढ्दाखेरि मैले त्यहाँ खेलेँ। दरभङ्गाका चाहिँ साथी मित्रहरूले ग्राउन्डमा, राज ग्राउन्डमा, त्यहाँ दरभङ्गा महाराजको राज ग्राउन्डमा म गएर त्यहाँ खेलेपछि मलाई चाहिँ ज्ञान भयो। म जनकपुरमा 26 सालमा फर्स्ट टाइम जनकपुरमा इन्ट्रोड्युस गरेको क्रिकेट। त्यति बेलामा चाहिँ जनकपुरमा कसैलाई केही थाहा थिएन क्रिकेटको बारेमा, एबिसिडी। मैले त्यो तिरुतियागाछी भनेको यहाँ नजिक रहेछ, यहाँ महावीर चोकबाट तिरुतियागाछीमा चाहिँ क्रिकेटको मैले सुरुवात त्यति गरेको। त्यसपछि एक वर्षपछि 12 बिघा मैदानमा अरू ब्रह्मपुरीका मित्रहरू, बच्चु कोइराला, कल्याण शर्मा, यिनीहरू खेले। यस किसिमले चाहिँ क्रिकेटको, ब्याडमिन्टनको पनि मैले यहाँ जनकपुरमा आफू पनि ब्याडमिन्टनको खेलाडी भएर त्यो 26 सालको कुरा हो। मैले चाहिँ प्रतियोगिता सुरु गरेँ ब्याडमिन्टनको। चुरोट कारखानाको स्थापना भएको थियो, मलाई सपोर्ट पनि गरेको चुरोट कारखाना चाहिँ लाइटिङको व्यवस्था, रातिको बेलामा अरू फेसिलिटिजहरू। त्यो बाल धर्मशालामा मैले त्यो ब्याडमिन्टनको चाहिँ 3-4 वर्ष एउटा राइजिङ टिम भनेको हामीले स्थापना गरेको थियो। त्यति बेलामा चाहिँ हामीले ब्याडमिन्टन नेसनल पनि खेल्नुभयो। नेसनल मैले खेलेको, नेसनल खेलेको। तर यो अञ्चलको म एउटा चाहिँ राम्रो खेलाडीको रूपमा म त्यति बेलामा लोकप्रिय ब्याडमिन्टन। अनि पछिबाट चाहिँ फुटबलको टिम यहाँ धेरै स्ट्रङ थियो। लाटे दाई भनेको चुरोट कारखानाको चाहिँ स्थापनापछि त्यो चुरोट कारखानाको एउटा टिम थियो धेरै अगाडि, त्यो लाटे दाईहरूले भने त्यो एकदमै स्ट्रङ टिम थियो। अनि हामी बच्चै थियो त्यति बेलामा, त जयनगर मधुबनी यो टिम गएर सबै ठाउँमा चाहिँ एकदम जनकपुरको टिम राम्रो। अनि पछिबाट के भने लाटे दाई बित्नुभयो, यो टिम पनि कमजोर भयो। 1975 मा मलाई अध्यक्ष बनाइदियो जनकपुर टाउन क्लब, पुरानै टाउन क्लबलाई पुनर्जीवन दिएर मलाई अध्यक्ष बनायो युवकहरूले गङ्गासागर घाटमा एउटा बैठक गरेर। अनि 3-4 साल त हामीले एकदम मेहनत गरेर टाउन क्लबलाई धेरै हाई लेभलमा लग्यो। नेपालका चाहिँ नेसनल खेलाडीहरू झापाबाट, भद्रपुरबाट, तपाईँको चाहिँ कोशीबाट, नारायणीबाट हामीलाई सहयोग गर्ने मान्छेहरूले त्यहाँबाट चाहिँ ल्याएर उनीहरूलाई हामीले स्थान दियौँ। र त्यति बेला हामीले चुरोट कारखाना अरू ठाउँबाट सहयोग लिएर टिम चलायौँ। र पछि हामीले चाहिँ यो कति केसर चलाउने उनीहरूलाई चुरोट कारखानामा जब दिलाएपछि हामीलाई हल्का भयो। त्यो राम्रो खेलाडीहरूलाई चुरोट कारखानामा जब दिलाएपछि चुरोट कारखानाले पछि के गर्यो भने आफै टिम बनायो, फुटबलको टिम बनायो, त नेपाल च्याम्पियन भयो चुरोट कारखाना। अनि बिहारमा गएर पनि सिलिगुडी जाने, दार्जिलिङ जाने, मोतिहारी जाने, अनि मुजफ्फरपुर जाने, अनि जनकपुर चुरोट कारखाना नेपालमा नम्बर 1 टिम भयो। हाम्रै प्रोडक्टहरू थियो, हामीले बनाएको टाउन क्लब, सबैले जब पायो। जब पाएपछि उनी फेरि चुरोट कारखानाले आफै टिम बनाएर त त्यस कारणले अहिले एउटा यहाँ इन्ट्रप्सन एउटा यस जनकपुर प्रिमियर लिग बनाउन सकिन्छ यो क्रिकेटको लागि। र यो त वरिपरिका हाम्रो प्रदेश नम्बर 2 को जिल्ला अथवा अरू प्रदेशका पनि खेलाडीहरू, अब काठमाडौँ पछि मलाई जस्तो लाग्छ वीरगञ्ज, विराटनगर, जनकपुर एउटा हब बन्न सक्छ। र जसरी इन्डियामा आइपिएल छ त्यस्तै एनपिएल, नेपाल प्रिमियर लिग र यस्तो स्पोन्सरसिप यस्तो गर्यो भने स्पोर्ट्स र बिजनेस पनि हुने। हजुरको के छ? यस्तो सकिन्छ, राम्रो हो। अहिले त के छ भने चाहिँ एनपिएलको कुरा काठमाडौँमा चल्दैछ, न्युजमा आउँछ आइपिएल जस्तो नेपालमा पनि छ एनपिएलको चाहिँ एउटा। अब त्यसमा के छ भने उद्योगहरूले, ठुलो उद्योगहरूले सहयोग गर्नुपर्छ, किनभने त नेपालसँग पनि त्यति फन्ड छैन। त नेपालको लेभल अलिकति क्रिकेटमा बिस्तारै राम्रो हुँदै गइरहेछ। जनकपुरमा धेरै खेलाडी छन् क्रिकेटको, त त्यसलाई कोचिङको आवश्यकता छ र इन्फ्रास्ट्रक्चरको फेसिलिटिजको आवश्यकता। यहाँ भविष्यमा एउटा स्टेडियम राम जानकी स्टेडियम, त्यो शिलान्यासमा मैले पनि एउटा इँटा राखेको छु। त्यो जगमा हामीले 4-5 जना हामी थियौँ खेलप्रेमीहरू र एकजना एनआरएनलाई पनि बोलाउनु हुन्छ त्यसमा। त्यो अलिकति अझै इँटा हालेर अलिकति किन एकदम चाहिएकै छ। हाम्रो प्रदेश नम्बर 2 का जति यहाँ ठुला बडा मान्छे, डाक्टर, इन्जिनियर जनकपुरका अथवा नेपालको चाहिँ जनकपुरप्रति एकदम राम्रो सहयोग गर्ने मान्छे, उहाँहरूलाई हामी आमन्त्रण गर्न चाहन्छौँ कि यो स्टेडियममा, राम जानकी स्टेडियम, उहाँहरूको सहयोग होस् र यो पूर्णता पाओस्। एब्सोल्युटली। अब हामी लास्टमा आइपुगेका छौँ। अब यो होलीको टाइममा हाम्रो
यो पवन भूमि जनकपुर धाममा सर त यहाँको फ्यामिली नम्बर 1 नै हो जनकपुर जस्तो लाग्छ। अब हामी यो श्रोता र दर्शक बीच हजुरलाई म यो होलीको एउटा यहीँबाट सुरु गरेर होली सेलिब्रेट गर्न चाहन्छु। इज ओके? हुन्छ, एकदम स्वागत छ, खुसीको कुरा हो। यहाँ अमेरिकाबाट आउनुभयो, होलीकै दिनमा चाहिँ होली चाहिँ नखेल्नु त आश्चर्य होला। त मलाई पनि एकदम असल एकदम प्रसन्नता लाग्छ। सो दर्शकबिन र श्रोताहरू, हामी अन एयर होली खेल्दैछौँ। तपाईहरुलाई होलीको धेरै धेरै शुभकामना। म आज एकदम आफूलाई गौरवान्वित ठान्दछु। आई एम भेरी प्राउड टुडे कि आज हाम्रो मेयर साहबसँग यहाँ होली खेल्न पाइरहेको छु। ह्यापी होली। ह्यापी होली। म पनि लगाइदिउ यहाँलाई, यहाँ अमेरिकाबाट आउनुभएछ। यहीँबाट यो सन्देश पुरा अमेरिकामा जाओस्, जनकपुरको होली पुरा व्याप्त होस्, सम्पूर्ण नेपाली जति दाजु ह्यापी होली दाजुभाइ अमेरिकामा हुनुहुन्छ उहाँहरूलाई पनि शुभकामना। सुजन जी तपाईलाई पनि होली यहाँबाट र हाम्रो सबै दर्शकहरूलाई होली। लास्टमा कमल जी एउटा जोगिरा हालेर तपाईँ आज हाम्रो प्रोग्राम सकाउँ। सारा रा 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 जोगिड़ा सारा रा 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 जोगिड़ा सारा रा रा अरवा चौड़ा गाय के दूध खो ढलकिया हो मजबूत सारा रा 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 जोगिड़ा सारा रा रा ढोलक वाला मेरे भाई भूख लगे तो केला खाए केला खाए केला खाए गिन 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 गिनतार गिन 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 गिनतार होली में सबसे प्यार होली में सबसे प्यार सारा रा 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 जोगिड़ा सारा रा रा सारा रा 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 जोगिड़ा सारा रा रा। थ्याङ्क यू दर्शकबिन। आज तपाईँ यो लाइभ कुराकानी सुन्दै हुनुहुन्थ्यो नेपालको प्रदेश नम्बर 2 को राजधानी जनकपुर धामबाट। र आज यहाँबाट म बिदा लिन चाहन्छु र हाम्रो आजको अतिथि मेयर बजन सरलाई धेरै धेरै धन्यवाद र कमलजीलाई तपाईँलाई पनि धेरै धेरै धन्यवाद। नाउ ब्याक टु ओभर टु सुजन टु यु एन्ड लेट्स सेलिब्रेट द होली। र म आउँदैछु नेक्स्ट विक म स्टुडियोबाट प्रसारण गर्नेछु र नेपालबाट ल्याएका धेरै कोसेलीहरू तपाईँसँग सेयर गर्नेछु र तपाईँहरूलाई फेरि एकचोटि लाइभ अमेरिकाबाट प्रसारण गर्नेछु। त्यति बेलासम्मलाई बिदा दिनुहोस्। तपाईको होस्ट होम लोन अफिसर जय मण्डल यहाँबाट बिदा चाहन्छु। थ्याङ्क यू। मेरो तर्फबाट धेरै धन्यवाद छ। अमेरिकाबाट आएर चाहिँ जेपी मण्डल हजुर जयप्रकाश मण्डलजी र सुजनजीलाई र तपाईँको टेक्निकल टिमलाई सबैलाई चाहिँ मेरो तर्फबाट धन्यवाद छ र होलीको धेरै धेरै शुभकामना छ। धेरै धेरै धन्यवाद। ह्यापी होली ह्यापी होली ह्यापी होली। अलराइट थ्याङ्क यू अगेन। ल सुजन अब हाउ मेनी मिनट्स यु हैव प्लिज गो अहेड एन्ड लेट्स एन्ड द प्रोग्राम। हाम्रो यहाँबाट कट गरे हुन्छ। ओके ओके थ्याङ्क यू सो मच बजरंगजी कमलजी जयजी सबैलाई ह्यापी होली नेपाल रेडियो नेपाल युएसए को तर्फबाट। पछि भेटौँ न। थ्याङ्क यू। ओके बाई बाई बाई।